तपाईहरुलाई स्वागत छ। हामीले हिजो Recording in चाहिँ progress. निक्षेप सेवाको अवधारणा र कर्जा सेवाको अवधारणा अन्तर्गत विभिन्न टपिकहरुमा छलफल गर्यौं, जस अन्तर्गत हामीले तपाईको कर्जा सेवाको अवधारणा अन्तर्गत विभिन्न कर्जाहरुको डिस्कस गरेका थियौं, कर्जा प्रोडक्टहरुको। त्यस्तै गरी कर्जा सापटको वर्गीकरणको बारेमा असल, वाच लिस्ट, कमसल, शंकास्पद, खराब को सामान्य कुराहरु र त्यसमा एडजस्ट गर्नुपर्ने कयौं कुराहरुको पनि डिस्कस गरेका थियौं। त्यस्तै हामीले तपाईको कर्जा वर्गीकरणको व्यवस्था कति पर्सेन्ट हो भनेर पनि कुरा गरेका थियौं। अब आज चाहिँ हामी गुणस्तरीय कर्जा व्यवस्थापनको बारेमा छलफल गर्छौं र त्यसपछि हामीसँग टाइम बच्यो भने हामी कर्जा चक्रको अवधारणा, जसलाई अंग्रेजीमा क्रेडिट साइकल भन्छन्, त्यो भनेको के हो, त्यसले कसरी काम गर्छ, त्यसका आधारहरू के हुन् भन्ने विषयमा चर्चा गर्छौं। त हामीले कर्जा व्यवस्थापन अन्तर्गत गुणस्तरीय कर्जा व्यवस्थापन गर्नु पर्यो र सबैभन्दा पहिला त गुणस्तरीय कर्जा भनेको चाहिँ के हो त? गुणस्तरीय कर्जा भन्नका लागि दुईटा कुरा हुनु पर्यो। एउटा चाहिँ त्यो कर्जासँग सम्बन्धित व्यक्ति वा फर्मले कर्जाका सम्झौतामा उल्लेखित शर्तहरू, कन्डिसनहरू पूर्ण रूपले पालना गरेको हुनु पर्यो र बैंकलाई बुझाउनु पर्ने सामा ब्याज तोकिएको समयमा बुझाउनु पर्यो। ती दुई कार्यसँग सम्बन्धित सम्पूर्ण कार्यहरू चाहिँ गुणस्तरीय कर्जा व्यवस्थापन अन्तर्गत पर्छ। कन्डिसनहरूले जुन शर्तहरू छन्, कर्जा लिँदाका बखतका विभिन्न शर्तहरू हुन सक्छन्, ती शर्तहरूको पालना भएन भने पालना गराउने सिर्जना, समय तोकिएको समयमा असुल भएन भने सो गर्नका लागि विभिन्न उपायहरू अपनाउने कार्य नै गुणस्तरीय कर्जा व्यवस्थापनसँग सम्बन्धित कार्यहरू हुन्। यसलाई क्वालिटी क्रेडिट म्यानेजमेन्ट या क्वालिटी लोन म्यानेजमेन्ट भन्छन् भाइ बहिनी। अब मैले लेखेको छु गुणस्तरीय कर्जा व्यवस्थापन अन्तर्गत ती कार्यहरू पर्छन् जसले गर्दा प्रवाह गरिएका कर्जाहरू समयमा नै सामा र ब्याज असुल उपर गर्न सकियोस्। अब यो अन्तर्गत के पर्छ त? गुणस्तरीय कर्जा प्रवाह या व्यवस्थापन अन्तर्गत चाहिँ तीनवटा यसका समय छन्, तीनवटा स्टेज छन्। यस अन्तर्गत कर्जा प्रवाह पूर्व विचार गर्नुपर्ने सिद्धान्तहरू, जो अहिले हामी एकछिनमा डिटेलमा डिस्कस गर्छौं। कर्जा प्रवाह गर्नु पूर्व अपनाउनु पर्ने सिद्धान्तहरू, विश्लेषणहरू, कर्जा लगानीको क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानीहरू तथा कर्जा लगानी पश्चात गर्नुपर्ने अनुगमन तथा असुली प्रक्रिया आदि पर्छ। तीनवटा कुराहरू पर्दा रहेछन् गुणस्तरीय कर्जा व्यवस्थापन अन्तर्गत। कर्जा लगानी पूर्व हामीले केही काम गर्नु पर्दो रहेछ। के काम? कर्जा लगानी पूर्व चाहिँ कर्जा लगानीका सिद्धान्तहरू हामीले ध्यानमा राख्नु पर्ने रहेछ, जो अहिले हामी एकछिनमा तत्कालै डिस्कस गर्दैछौँ। त्यस्तै गरी कर्जासँग सम्बन्धित विभिन्न किसिमका विश्लेषणहरू हामीले गर्नु पर्दो रहेछ, हैन? त्यस्तै कर्जा लगानीका क्रममा, अब लगानी गर्ने चाहिँ क्रममा यी दुईटा कुराहरू चाहिँ के, लगानी गर्नु पूर्व नै विचार गर्नुपर्ने कुरा भयो भने कर्जा लगानी गर्ने क्रममा चाहिँ हामीले कयौं कानुनी र अन्य सावधानीहरू अपनाउनु पर्दो रहेछ र कर्जा लगानी पश्चात पनि हामीले काम गर्नु पर्दो रहेछ। के गर्नु पर्यो? अनुगमन र यदि असुलीमा कुनै समस्या आयो भने असुली प्रक्रिया अपनाउनु पर्ने रहेछ। यसरी गुणस्तरीय कर्जा व्यवस्थापन गर्ने सन्दर्भमा कर्जा लगानी गर्नु पूर्व गर्नुपर्ने कार्यहरू र अपनाउनु पर्ने सावधानीहरू, कर्जा लगानीको क्रममा
गर्नुपर्ने कार्यहरू र सावधानीहरू, कर्जा लगानी पश्चात गर्नुपर्ने अनुगमन र असुली भएन भने, समयमै सामा ब्याज असुली भएन भने असुली गर्ने प्रक्रिया आदिहरू पर्दा रहेछ है। अब हामी पहिलो कुरा के रहेछ त, कर्जा लगानी गर्नु पूर्व के काम गर्नु पर्दो रहेछ भन्दा पहिलो नम्बरमा चाहिँ लगानी गर्नु पूर्व हामीले कर्जा लगानीका सिद्धान्तहरूलाई विचार गर्नु पर्दो रहेछ। कर्जा लगानीका सिद्धान्तहरूलाई ध्यानमा राखेर मात्रै कर्जा लगानी गर्नु पर्दो रहेछ। अब कर्जा लगानीका सिद्धान्तहरू के हुन् त? धेरैवटा सिद्धान्त छन् भाइ बहिनी हो। त्यस अन्तर्गत पहिलो सिद्धान्त सुरक्षाको सिद्धान्त हो, दोस्रो सिद्धान्त तरलताको सिद्धान्त हो, तेस्रो सिद्धान्त उद्देश्यको सिद्धान्त हो, चौथो सिद्धान्त मुनाफाको सिद्धान्त हो, पाँचौं सिद्धान्त सिद्धान्त हो, छैटौं विविधीकरण, यसलाई डाइभर्सिफिकेसन भन्छौं, सातौं राष्ट्रिय आवश्यकताको सिद्धान्त हो। यी चाहिँ सातवटा सिद्धान्तहरू चाहिँ तपाईको अपनाउनु पर्दो रहेछ। कर्जा लगानी गर्नु पूर्व अपनाउनु पर्ने सिद्धान्तहरू के हुन् भन्दा सातवटा सिद्धान्त रहेछन्। अब यी प्रत्येक सिद्धान्तलाई थोरै व्याख्या गरौँ। पहिलो नम्बरको के हो? सुरक्षाको सिद्धान्त। अब यो सिद्धान्त भनेको के हो? सुरक्षा भन्नाले ग्राहकलाई प्रवाह गरिएको कर्जाको सामा ब्याज समयमै असुल उपर हुन सक्ने व्यवस्था। सुरक्षित कर्जा छ, यो कर्जा सुरक्षित छ भन्यो भने के हो त? हामीले प्रवाह गरेको कर्जा चाहिँ समयमा नै त्यसको सामा र ब्याज असुल उपर हुन सक्ने अवस्था छ भने त्यसलाई हामी सुरक्षित कर्जा भन्छौँ। किन चाहियो त सुरक्षित कर्जा? कर्जा असुरक्षित भयो के भयो त भन्दा कर्जा लगानी गरिने रकम निक्षेपबाट प्राप्त हुन्छ र निश्चित समय वा मागेको बखत निक्षेपको भुक्तानी गर्नुपर्छ। किन सुरक्षित हुनु पर्यो त? हाम्रो बिजनेस जुन हिजो हामीले डिस्कस गर्यौं त्यसको मुख्य स्रोत, हामीले बिजनेस गर्ने जुन साधन छ, वित्तीय साधन, यसको मुख्य स्रोत के हो त? डिपोजिट हो। मैले फेरि पनि तपाईलाई सम्झाऊँ, मुख्य स्रोत डिपोजिट, त्यसपछि के हो रे? पुँजी हो। पुँजी अन्तर्गत इक्विटी क्यापिटल र डेब्ट क्यापिटल पर्छ। त्यस्तै गरी कर्जा सापट, अरु बैंक तथा वित्तीय संस्था, नेपाल राष्ट्र बैंक र अरु बैंक तथा वित्तीय संस्थाबाट प्राप्त कर्जा सापट, यसरी तीनवटा मुख्य स्रोत हुन्। ती तीनवटा मुख्य स्रोत मध्ये पनि सबैभन्दा ठूलो स्रोत के हो त? निक्षेपको स्रोत। यदि हामीसँग निक्षेप भएन भने के हुने भयो त? हामीले कुनै पनि व्यवसाय गर्न सक्दैनौँ, बैंकिङ व्यवसाय गर्न सक्दैनौँ। त निक्षेप के रहेछ? बैंकहरूको कारोबारको मूल आधार रहेछ। यदि हामीले लगानी गरेका कर्जाहरूको सामा ब्याज समयमै असुल उपर हुन सकेन भने के हुन्छ त? त्यसको प्रभाव हामीसँग तरलताको कमी हुन्छ र तरलताको कमी हुनासाथ हामीले समयमा निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्न सक्दैनौँ। त्यो भनेको बैंकको लागि ठूलो दुर्भाग्यपूर्ण कुरा हो। जब निक्षेपकर्ताहरूलाई चाहिँ बैंकले समयमै हाम्रो निक्षेप भुक्तानी गर्न सक्दैन भन्ने लाग्छ, त्यसपछि के हुन्छ? निक्षेपकर्ताको विश्वास उठ्छ र बैंकमा के हुन्छ? रन अन हुन्छ भाइ बहिनी। रन अन भनेको निक्षेपकर्ताको विश्वास नभएपछि बैंकमा आफ्नो पैसा निकाल्नका लागि लामो लाइन लाग्यो, धेरै मान्छेले एकैपटक रकम निकाल्न खोजे भने त्यसलाई बैंकिङमा रन अन भन्छन्, रन अन टु द बैंक भन्छन्। यसरी हामीले लगानी गरेको कर्जाको रकम ठूलो मात्रा चाहिँ निक्षेपबाट आउने हुनाले निक्षेपकर्तालाई समयमा हामीले भुक्तानी दिनुपर्ने हाम्रो दायित्व भएको हुनाले कर्जा यदि असुरक्षित भयो, धेरै मात्रामा एनपीए बढ्यो भने के हुन्छ? हामीसँग प्रचुर मात्रामा निक्षेपकर्तालाई भुक्तानी गर्ने तरलता रहँदैन, जसले गर्दा बैंक प्रतिको विश्वास रहँदैन र ग्राहकहरू आफ्नो निक्षेप रकम लिन बैंकमा लाइन लाग्छ। यसरी बैंकको पूर्ण रूपमा व्यवसाय नै धराशायी हुन सक्छ। त्यसै कारणले
पहिलो हामीले सोच्नुपर्ने कुरा कर्जा लगानी गर्नु पूर्व यो कर्जा सुरक्षित छ कि छैन भनेर सोच्नु पर्यो। अब त्यो के का आधारमा सोध्नु त? त्यसका पनि त सर्टेन आधार हुनु पर्यो नि। हामीले आफ्नो मनले बाई डिस्क्रिसन हाम्रो विचारले यो सुरक्षित छ यो सुरक्षित छैन भनेर भएन। त्यसका लागि के छ त तपाईको सिद्धान्तहरू, बैंकिङमा सिद्धान्तहरू विकास गरिएका छन् र यो चाहिँ तपाईको धेरैवटा कुरामा चाहिँ भर पर्छ। यो कर्जा सुरक्षित छ कि छैन, समयमा सामा ब्याज असुल हुन्छ कि हुँदैन भन्ने कुरा धेरैवटा अन्य कुराहरूसँग सम्बन्धित हुन्छ। जस्तै यहाँ लेखेको छ कर्जाको समयमा चुक्ता गर्ने कुरा ग्राहकको कर्जा चुक्ता गर्ने क्षमता र प्रतिबद्धतामा भर पर्छ। दुईटा मेजर कुरा रहेछन्, अरु धेरै कुरा छन्, ती धेरै कुरालाई पनि यो दुईटा मेजर कुराले गभर्न गर्छ। उदाहरणका लागि एउटा प्रतिबद्धता, अर्को चाहिँ तपाईको क्षमता। क्षमता भन्नाले के हुन्छ त? कर्जा तिर्न सक्ने क्षमता भनेको उसँग प्रचुर मात्रामा तरलता छ कि छैन त्यो तिर्न सक्ने, उसका सम्पत्तिहरूले प्रचुर मात्रामा आय आर्जन गर्न सकेका छन् कि छैन, हैन? या अन्तिममा हेर्नुहुन्छ भने उसँग प्रचुर उसको नेटवर्थ राम्रो छ कि छैन भनेको सम्पत्ति र दायित्वको हिसाब गर्दा सम्पत्ति दायित्व भन्दा सम्पत्ति धेरै भयो भने पोजिटिभ नेटवर्थ भन्छन् है, र दायित्व बढी भयो भने नेगेटिभ नेटवर्थ भन्छन्। त जति बढी पोजिटिभ नेटवर्थ हुन्छ, सकारात्मक नेटवर्थ हुन्छ, त्यति बढी उसको कर्जा तिर्न सक्ने क्षमता हुन्छ। उसको आम्दानीको स्तर, उसको क्याश फ्लो, उसको सम्पत्तिको गुणस्तर, यी चीजले चाहिँ तपाईको चाहिँ उसको क्षमता निर्धारण गर्छ भने प्रतिबद्धता केले निर्धारण गर्छ त? उसको नैतिक चरित्र, उसको आनी बानी बेहोरा, यस्ता चीजले प्रतिबद्धतालाई प्रतिनिधित्व गर्छ। त कर्जा समयमै असुल हुने कि नहुने, त्यो कर्जा चाहिँ गुणस्तरीय कर्जा हो कि हैन भन्नका लागि हामीले दुईटा मुख्य कुराहरुमा ध्यान दिनु पर्दो रहेछ। त्यो व्यक्तिको कर्जा तिर्ने क्षमता कतिको छ? क्षमता धेरै कुराले निर्धारण गर्छ। उसको भौतिक सम्पत्ति, उसको आय स्तर, उसको नगद प्रवाह, धेरै कुराले। र क्षमता हुँदैमा सबै व्यक्तिले समयमै कर्जा सामा ब्याज तिर्छन् भन्ने फेरि जरुरी हुँदैन। त्यस्ता व्यक्तिले मात्रै तिर्छन् जो चाहिँ उच्च नैतिक प्रतिबद्धता भएका व्यक्तिहरू छन्, हैन? यहाँ लेखिएको छ क्षमता भौतिक सम्पत्तिमा भर पर्छ भने प्रतिबद्धता चरित्रमा भर पर्छ। भौतिक सम्पत्ति हुँदैमा सबै मान्छेले समयमै कर्जा तिर्छन् भन्ने जरुरी छैन। के हो? उसको यदि चरित्र खराब छ भने पैसा हुँदा हुँदै पनि, नेटवर्थ हुँदा हुँदै पनि उसले समयमा कर्जाको सामा ब्याज नतिर्ने हुन सक्छ। र हामीले कर्जा लगानी गर्नु पूर्व अनेक विश्लेषण किन गर्छौं भने उसको कर्जा चुक्ता गर्ने क्षमता छ कि छैन र उसको चरित्र कस्तो छ। यिनै दुई कुरालाई मध्यनजर गरेर बैंकमा धेरै प्रकारका तपाईको चाहिँ विश्लेषणहरू हामी गर्छौं। त दुईटा चीजमा भर पर्दो रहेछ। एउटा चाहिँ उसको कर्जा चुक्ता गर्ने क्षमता, जो कि भौतिक सम्पत्ति, उसको आय स्तर, उसको नगद प्रवाहमा भर पर्दो रहेछ भने चरित्र चाहिँ अब फेरि अब यो धेरै लामो कुरा हो, म यहाँ यो कुरा गर्न चाहन्न, तर जस्ट अब चरित्र चाहिँ केले निर्धारण गर्छ भन्ने कुरा, चरित्र चाहिँ मनोविज्ञान अनुसार चाहिँ दुईटा कुराले निर्धारण गर्छ। एउटा उसको हेरिडेटरी क्यारेक्टर, उसको जिनमै पनि कतिपय मान्छे इमानदार खालका हुन्छन्, सिधा सादा मान्छे भन्छौं भने कोही मान्छेहरू अलि चलाक, अलि मोर फरवार्ड हुन्छन्। जिनले पनि यो गर्छ भाइ बहिनी। दोस्रो चाहिँ उसको वातावरण, कुन वातावरणमा हुर्कियो, कस्तो परिवारमा हुर्कियो, कस्तो समाजमा हुर्कियो, हैन? कसरी उसको स्कुलिङ भयो, यो चीजले चरित्र निर्माण गर्छ। चरित्र निर्माण गर्ने दुईटा कुरा रहेछ अहिलेसम्म थाहा भएको चीजमा। एउटा उसको जेनेटिक कम्पोजिसन, त्यसले पनि चरित्र निर्धारण गर्छ मान्छेको भने धेरै मात्रामा चाहिँ ऊ कस्तो वातावरणमा हुर्कियो, उसको पृष्ठभूमि कस्तो हो,
यी कुराहरूले तपाईको चाहिँ नि चरित्रलाई निर्धारण गर्छ। अब जेसुकैले निर्धारण गरोस्, अब हामीले तपाईको चाहिँ नि कर्जा चुक्ता गर्ने क्षमता र उसको प्रतिबद्धतालाई कुन कुन कुराले मापन गर्ने त हामीले के आधारमा चाहिँ यो व्यक्ति प्रतिबद्ध छ भन्ने या के आधारमा यो चाहिँ सक्षम छ भन्ने यो बारेमा सानो छलफल गरौँ, जुन कि यसको विषयवस्तु हो। भाइ बहिनी हो, बैंकिङमा यसलाई विद्वानहरूले 5 C's 5 P's 5 M's 5 R's भनेको छ। पहिला 5 C's र 5 P's नै बढी चल्थ्यो। आजभोलि यसलाई 5 M's र 5 R's भनेर पनि तोकिएको छ। यो केका लागि भन्दा तपाईको यो दुईटा ग्राहकको कर्जा चुक्ता गर्ने क्षमता र प्रतिबद्धता अनुमान गर्नका लागि यी चीजहरूको आधारमा तपाई त्यो ग्राहक जसलाई तपाई कर्जा दिँदै हुनुहुन्छ एज अ बैंकर, त्यसको चाहिँ कर्जा तिर्ने प्रतिबद्धता कस्तो छ र चाहिँ तपाईको उसको कर्जा तिर्ने क्षमता कति छ भनेर हामी अनुमान लगाउन सक्छौं। र यसको एकदम व्यापक छलफल गर्न यो हाम्रो स्कोप भित्र पर्दैन, तर म तपाईहरु यो भनेको के हो यो कुरा चाहिँ सम्झाउँछु। अब पहिला 5 C's को कुरा गरौँ। अब पहिलो नम्बरमा क्यारेक्टर या कन्डक्ट। अब क्यारेक्टर भनेको केले थाहा हुन्छ त? उसको पास्ट हिस्ट्रीले थाहा हुन्छ भाइ बहिनी, हैन? उसले तपाईसँग 20 वर्षदेखि कारोबार गर्दैछ, तर कैयौं पटक उसले चाहिँ साम ब्याज समयमा तिरेको छैन भनेपछि उसको क्यारेक्टरमाथि शंका भयो। कहीँ सक्दै पनि उसले कर्जा साम ब्याज नतिरेको हो कि तपाईले शंका गर्नु पर्यो। प्राइभेट बैंकहरूले यसका लागि विभिन्न उपाय अपनाएका छन् नेपालमा पनि। जस्तै उदाहरणका लागि कर्जा दिने क्रममा प्राइभेट बैंकहरूले कहिलेकाहीँ बिजुलीको बिल तिरेको विवरण माग्छन्, टेलिफोनको बिल तिरेको विवरण माग्छन्। कहिलेकाहीँ त स्कुलमा फोन गरेर यदि तपाईका बच्चा बच्ची पढ्दैछन् भने बच्चा बच्चीको फिस समयमा आएको छ कि छैन भनेर फोन गर्छ। उनीहरुको निवेदन लिन्छ। पहिला निवेदन लिइसकेपछि निवेदनमा सम्पूर्ण विवरण हुन्छ, बाउको नाम, आमाको नाम, बाउ के गर्छन्, आमा के गर्छन्, श्रीमती के गर्छन्, जागिर खान्छन् कि गृहिणी छन् कि, कतिवटा बच्चा बच्ची छन्, कुन स्कुलमा पढ्छन्, बैंक ब्यालेन्स कति छ, सुन कति छ, सबै भेटे जति सूचना पहिला निवेदनमै उनीहरुले प्राप्त गर्छ। त्यसपछि के गर्छ प्राइभेट बैंकले? कहिलेकाहीँ सोझै स्कुलमा फोन गर्छ। फलानु केशव लम्साल भन्ने व्यक्तिको बच्चा त्यहाँ पढ्दो रहेछ, तपाईहरुको फिस समयमै तिर्नुहुन्छ कि उहाँले केही समस्या गर्नुहुन्छ भनेर सोधिदिन्छ। अब फिस कहिलेकाहीँ ढिलो गर्नुहुन्छ, कहिले 6 महिनामा पनि तिर्नुहुन्न, समस्यै छ भन्दिन साथ के भयो? जो व्यक्तिले आफ्नो बच्चाको फिस त समयमा तिर्दैन उसले कर्जा के तिर्छ सोझै अनुमान लाउन सकिन्छ। उसको चरित्रमा अब शंका देखियो। त्यस्तै इलेक्ट्रिसिटीको बिलको विवरण हेर्दा त्यहाँ पटक पटक पेनाल्टी लागेको छ, कुनै महिना पनि सही किसिमले तिरेको छैन, पेनाल्टी लागेको छ। त्यस्तै टेलिफोनको बिल पेनाल्टी लागेको छ भने त्यस्तो व्यक्तिले तपाई शंका गर्नुस् कि समय कर्जाको साम ब्याज तिर्दैन। त चरित्र दुई किसिमले हामी मापन गर्न सक्दो रहेछ। एउटा हामी बैंकसँगै भएको डाटा, यदि उ पुरानो ग्राहक हो भने बैंकलाई लिनु बुझाउनु पर्ने तिर्नु पर्ने रकम समयमै तिरेको छ कि छैन हामीसँग रेकर्ड हुन्छ। यदि पुरानो ग्राहक हो भने त्यहाँबाट तपाई सजिलै थाहा पाउनुहुन्छ भने अरु बाहिरबाट पनि व्यक्तिको चरित्र थाहा पाउन सकिन्छ। उदाहरणका लागि मैले दिएँ स्कुलको फी समयमा तिरेको छ कि छैन। यो चरित्र भनेको फेरि फाइनान्शियल क्यारेक्टरिस्टिक्स हो है भाइ बहिनी हो, अरु क्यारेक्टरिस्टिक्स छैन। वित्तीय अनुशासनको चरित्र हो हैन। उले स्कुलको फी समयमा तिरेको छ कि छैन, टेलिफोनको फी समयमा तिरेको छ कि छैन, चार्ज हैन, केटाकेटीको फी तिरेको छ कि छैन, यस्ता कुराहरुबाट पनि हामी सजिलै अनुमान लाउन सक्छौं। अर्को चाहिँ क्यापासिटी। अब क्यापासिटी अन्तर्गत हामीले 2-3 वटा कुरा हेर्नुपर्छ। एउटा चाहिँ उसको नेटवर्थ। नेटवर्थ भनेको उसको सम्पत्ति र दायित्वको फरक।
कति छ। सम्पत्ति अत्यन्त धेरै भएको व्यक्ति छ, दायित्व कम छ भने बाइ द वे व्यवसाय फेल भयो भने पनि सम्पत्ति बेचेर पनि हाम्रो सानो ब्याज असुल हुने सम्भावना हुन्छ। त्यसै कारणले नेपालमा सबै कर्जाका लागि घर जग्गा धितो माग गर्ने गरिन्छ हैन। तर सम्पत्ति अत्यन्त कम भएको, ओभर लिभरेज भएको, ओभर लिभरेज भनेको बढी ऋण प्रयोग गरेकोलाई ओभर लिभरेज भन्छन्, बढी ऋण प्रयोग गरेको, सम्पत्तिको तुलनामा दायित्व बढी भएको, यस्तो छ भने के हुन्छ, उसको क्यापासिटी कमजोर हुन्छ। यसैगरी अर्को हुन्छ इन्कमबाट यसलाई निर्धारण गर्न सकिन्छ। ती भए ब्यालेन्स सिटका आइटम। इन्कम स्टेटमेन्टमा उसको आम्दानीका स्रोतहरू, कति नाफा हुने अवस्था छ, प्रोजेक्टेड इन्कम स्टेटमेन्ट हेर्छौँ। पहिलाको 5 वर्षको यदि पुरानो फर्म कम्पनी हो भने 5 वर्ष अगाडिको ब्यालेन्स सिट हेर्छौँ, 5 वर्ष अगाडिसम्मको तपाईँको क्यास फ्लो हेर्छौँ, 5 वर्ष अगाडिसम्मको इन्कम स्टेटमेन्ट हेर्छौँ। त्यसबाट हामी अनुमान लाउन सक्छौँ कि उसको क्यापासिटी के हो, उसले सक्छ कि सक्दैन। त्यस्तै गरी क्यास फ्लो एनालिसिसहरू गर्छौँ र यसमा यस अन्तर्गत विभिन्न फाइनान्सियल रेसियो एनालिसिसहरू पनि गरिन्छ र विभिन्न रेसियोका स्ट्यान्डर्डहरू हुन्छ। लिक्विडिटी रेसियो कति हुनुपर्ने, प्रोफिटेबिलिटी रेसियो कति हुनुपर्ने, तपाईँको कन्भर्सन साइकल कति दिनको हुनुपर्ने, इन्भेन्ट्री कन्भर्सन साइकल कति दिनको हुनुपर्ने, यस्तो विस्तृत अध्ययन गरिन्छ हैन। रेसियो एनालिसिस, फाइनान्सियल एनालिसिस। त्यस्तै एउटा शब्द छ तपाईहरुले धेरैले सुन्नुभयो होला, कमन साइज स्टेटमेन्ट एनालिसिस भन्ने हुन्छ। त्यो भनेको गत वर्षको ब्यालेन्स सिटसँग यो वर्षको ब्यालेन्स सिट तुलना गर्ने, गत वर्षको नाफा नोक्सान हिसाबसँग यो वर्षको नाफा नोक्सान हिसाब तुलना गर्ने र तुलनात्मक रूपमा राम्रो देखियो भने त्यसको के हुन्छ त, क्यापासिटी राम्रो हुन्छ। त यी क्यापासिटी निर्धारण केले गर्दो रहेछ, एउटा नेटवर्थले गर्दो रहेछ जो कि ब्यालेन्स सिटको आइटम हो हैन। त्यस्तै गरी नाफा नोक्सानले गर्दो रहेछ, त्यो कसको आइटम हो, नाफा नोक्सान हिसाबको आइटम हो। त्यसै गरी क्याश फ्लोले गर्दो रहेछ, यदि क्याश फ्रम अपरेटिङ एक्टिभिटी बढी छ भने त्यो सक्षम छ भन्ने बुझ्नुपर्छ। क्याश फ्लो अत्यन्त पोजिटिभ छ, तर के छ, त्यो क्याश फ्लो चाहिँ यो वर्ष चाहिँ फाइनान्सियल एक्टिभिटी र इन्भेस्टमेन्ट एक्टिभिटीबाट आएको रहेछ भने त्यो राम्रो नहुन सक्छ। तर क्याश फ्लो चाहिँ अपरेटिङ एक्टिभिटीबाट आएको रहेछ भने त्यो के हुन्छ, त्यो सक्षम हुन्छ। त क्याश फ्लो अन्तर्गत तपाईहरुले धेरैले पढ्नु भएको छ, मलाई आशा छ, 3 वटा एक्टिभिटी हुन्छ। के हुन्छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, व्यापार सञ्चालनबाट हुने नगद प्रवाह जो कि मुख्य आधार हो। त्यस्तै गरी ऋणबाट हुने, ऋण तथा सापटीबाट हुने नगद प्रवाह हैन, फाइनान्सिङ एक्टिभिटी भन्छ त्यसलाई अंग्रेजीमा। त्यस्तै गरी लगानीबाट हुने नगद प्रवाह। लगानी र ऋण सापटीबाट हुने नगद प्रवाह भन्दा तपाईको व्यापार सञ्चालनबाट हुने नगद प्रवाह बढी भयो भने त्यो कम्पनीले कर्जा सावा ब्याज समयमै चुक्ता गर्न सक्ने क्षमता बढी भएको कम्पनी भनेर मानिन्छ। त क्यापासिटी अन्तर्गत चाहिँ ती कुराहरू पर्दा रहेछन्। त्यस्तै कन्डिसन, त्यसको अवस्था कस्तो छ। अवस्था भन्नाले यसमा विभिन्न कुरा आउँछन् भाइ बहिनी हो। जस्तै कन्डिसन भन्नाले राजनीतिक कन्डिसन हुन सक्छ, सामाजिक कन्डिसन जो पेस्टेलबाट आउँछ कन्डिसनहरू, जो कि तपाईको बसमा छैनन् धेरै जसो। देशको राजनीतिक अवस्था कस्तो छ हैन, देशको आर्थिक अवस्था कस्तो छ, देशको न्यायिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, त्यो कम्पनी कुन भौगोलिक क्षेत्रमा रहेको छ, त्यसको बजारको अवस्था कस्तो छ, यी कुराले पनि तपाईको उसले कर्जा तिर्छ कि तिर्दैन भनेर अनुमान गर्न सकिन्छ। उदाहरणका लागि एकछिनलाई मान्नुस्, एकछिनलाई मात्रै, जस्ट फर एक्जाम्पल, तपाईको कुनै कम्पनीले काठमाडौँमा म यहाँ चाहिँ बुर्का बनाएर बेच्छु भन्यो, बुर्का बनाउने एउटा गार्मेन्ट कारखाना खोल्छु र बेच्छु, नेपालमै बेच्छु भन्यो भने त्यो चाहिँ कतिको फेभरेबल होला,
धेरै कम फेभरेबल होला कम्पेयर्ड यदि उसले भन्यो फेरि बुर्खा बनाएर चाहिँ म मिडल इस्टमा बेच्छु भन्यो भने फिजिबिलिटी होला। तर बुर्खा बनाएर नेपालको अझ पहाडी एरियामा बेच्छु भन्यो भने यो व्यापारले गरी खाँदैन भन्ने बुझिहाल्नु पर्यो हामीले, त्यो कन्डिसन हो। अनि देशको राजनीतिक अवस्था अत्यन्त अप्ठ्यारो अवस्था छ भने त्यस्तोमा हामीले हौसिएर कर्जा लगानी गर्यौँ भने गाह्रो हुन्छ। त्यस्तै एउटा सान्दर्भिक कुरा चाहिँ कोभिड छ अहिले। अब अहिले त अलिकता क्लियर भयो, कन्डिसन क्लियर भयो, तर 1 वर्ष अगाडि यो कोभिड कसरी नियन्त्रणमा हुने हो, यो चाहिँ जुन भ्याक्सिन छ प्रभावकारी हुने हो कि होइन निश्चित थिएन। अमेरिका जस्ता देशमा 1 दिनमै लाख भन्दा माथि, भारत 4 लाखसम्म मान्छेहरू प्रभावित भइरहेका थिए। त्यस्तोमा चाहिँ एकदम बढाइ चढाइ त्यस्तो अवस्थामा हामीले कर्जा दियौँ भने के हुन्छ त रिजल्ट? सानो ब्याज असुल हुँदैन। त विभिन्न अवस्थाहरूले पनि सानो ब्याज असुल हुन्छ कि हुँदैन भनेर निर्धारण गर्छ। त्यस्तै गरी अर्को पुँजी हो भाइ बहिनी, उसले उसको क्षमता कर्जा तिर्न सक्ने नसक्ने क्षमता चाहिँ पुँजीले पनि निर्धारण गर्छ। अब पुँजी के हो त? पुँजीले कसरी निर्धारण गर्छ? हिजो मैले एउटा भाइको क्वेसनमा सानो सम्झाएको थिएँ, त्यहाँ चाहिँ के भनेको थिएँ भने डेब्ट इक्विटी रेसियोको कुरा गरेको थिएँ। तपाईको सो पुँजी बढी छ, तपाईको आफ्नै लगानी बढी छ तर कर्जा कम लिया छ भने के हुन्छ? कर्जाको सानो ब्याज तिर्न सक्ने चान्स बढी हुन्छ। तर कर्जा अत्यन्त बढी तपाईको पुँजीको अनुपातमा भने तपाईको के हुन्छ? सानो ब्याज तिर्न गाह्रो हुन सक्छ, नम्बर 1। नम्बर 2, पुँजीकै कमी भयो भने पनि कुनै कामका लागि कुनै एउटा प्रोजेक्ट सञ्चालन गर्दै हुनुहुन्छ, त्यसलाई चाहिन्छ 10 लाख कम्तीमा, तपाईसँग 5 लाख मात्रै भयो भने पनि के हुन्छ त? तपाईको कर्जा तिर्न सक्ने क्षमता कमजोर हुन्छ, किनभने तपाईले चाहे जतिको व्यापार गर्न सक्नुहुन्न, हैन? त्यस्तै गरी पुँजी अधिक्यता भयो, पुँजी बढी भयो भने राम्रो हुँदैन, किनभने एकदम हाम्रो महत्त्वपूर्ण संसाधन चाहिँ आइडल बस्छ। कुनै पनि परियोजना या कुनै पनि व्यापारका लागि तपाईको व्यापारको आकारसँग पुँजीलाई मिलाउनु पर्छ, हैन? ठिक्क पुँजी हुनुपर्छ। धेरै पुँजी भएर पनि तपाईलाई हानि हुन्छ, कम पुँजीले पनि तपाईँ के हुन्छ? तपाईले चाहेको स्तरमा व्यवसाय गर्न सक्नुहुन्न। त्यसैले त्यसको क्यापिटल कति छ? अब यसलाई बैंकमा चाहिँ अन्डर लिभरेज र ओभर लिभरेज भन्छन् भाइ बहिनी। यसलाई बैंकमा भन्दा चाहिँ अन्डर लिभरेज र ओभर लिभरेज भन्छन्। त्यो भनेको के हो? अन्डर लिभरेज भनेको चाहिँ हिजो मैले भाइ बहिनीहरूलाई सम्झाए जस्तै जति उसको ऋण लिन सक्ने क्षमता थियो, ऋण लिएर तिर्न सक्ने क्षमता थियो, त्योभन्दा धेरै कम ऋण लिएको कि। जस्तै डेब्ट इक्विटी रेसियोमा 70-30 भन्यौं नि, 1 लाख थियो हैन? टोटल पुँजी 1 लाख थियो भने 70,000 सम्म ऋण लिन सक्थ्यो भने उसले ऋण 30,000 मात्रै लियो कि, अरु 70,000 चाहिँ उल्टे आफ्नो इक्विटी हाल्यो भने त्यस्तोलाई अन्डर लिभरेज भन्छन्। र एउटा इन्डस्ट्री नर्म्स भन्दा माथि कर्जा लियो, एउटा नर्मल स्ट्यान्डर्ड के हो? 70-30 भन्छौं। त्यस्तोमा के लियो? कर्जा चाहिँ 80% लियो, हैन? 80% लियो भने के हो त? त्यो तपाईको चाहिँ ओभर लिभरेज भयो। हिजो राष्ट्र बैंकको हामीले प्रोभिजनको एडजस्टमेन्टमा एउटा कुरा हेरेका थियौं, वाच लिस्टमा राख्ने कुरामा सीडी रेशियो 80% भन्दा बढी भयो भने त्यस्तोलाई जे सुकै भए पनि, हैन? जति सुकै राम्रो कर्जा समयमै सामा ब्याज तिरेको प्रोजेक्ट पनि राम्रो भए पनि त्यसलाई गुडमा नराख्ने, केमा राख्ने भनेको छ? वाच लिस्टमा राख्ने, हैन? त्यो लजिक हो। त्यो लजिकको आधारमा त्यसलाई वाच लिस्टमा राखेको। त्यस्तै अर्को चाहिँ कोलेट्रल। यसलाई लास्टमा राखेका छौं, तर नेपालमा पहिलो नम्बरको चाहिँ कन्डिसन यो हो, कोलेट्रल। कोलेट्रल बलियो भयो, तुरुन्तै बिक्ने भयो, मूल्य बढिराख्ने खालको कोलेट्रल भयो भने के हुने भयो त? उसको कर्जा तिर्न सक्ने क्षमता बढी हुने भयो, त्यो बेचेर पनि तिर्न सक्छ।
मेरो लिलामी होला भन्ने डरले पनि पहिले नै बेचेर बैंकको पैसा तिर्दिन्छ, अरू आफूलाई राख्छ। तर कोलेट्रल कमजोर रहेछ, नदी खोला नालाको झुक्याएर तपाईँलाई धितो दिया रहेछ भने किस्ता तिर्ने महिना आउनुभन्दा अगाडि उसको टेलिफोन स्विच अफ भइहाल्छ, ऊ गायब भइहाल्छ। यस्ता चिजहरूले तपाईँको के गर्दो रहेछ त, यो प्रतिबद्धता र कर्जा चुक्ता गर्ने क्षमतालाई चाहिँ निर्धारण गर्दो रहेछ। हामीले तपाईहरुले अब तपाई बैंकमा गइसकेर कर्जा सहायक या कर्जा इन्चार्ज भएपछि कर्जा दिनु पूर्व चाहिँ यी कुरा विचार गर्नु पर्दो रहेछ। के यसको क्यारेक्टर कन्डक्ट कस्तो छ त्यो तपाईले केबाट थाहा पाउनु हुने रहेछ? भित्री सूचनाबाट, बाहिरी सूचनाबाट। भित्री सूचना भनेको बैंकमै भएको रेकर्ड हेरेर थाहा पाउन सक्नुहुन्छ यदि पुरानो ग्राहक हो भने, नत्र अन्य बाहिरी सूचनाबाट पनि यो अनुमान गर्न सक्नुहुन्छ। त्यस्तै क्यापासिटीको विचार गर्नु पर्दो रहेछ, कन्डिसनहरुको विचार गर्नु पर्दो रहेछ, पुँजी कसरी प्रयोग भएको छ त्यो विचार गर्नु पर्दो रहेछ र धितो कस्तो छ त्यो विचार गर्नु पर्दो रहेछ। त्यस्तै यिनै कुरा हुन्। यसलाई अर्को थरी विद्वानले 5 P's भनेर पनि वर्णन गरेका छन्, तर कुरा यिनै हुन्। अब 5 P's मा पर्सन भनेको मान्छे कस्तो छ रे सबभन्दा, उसको क्याश फ्लो जेसुकै होस्, सम्पत्ति जेसुकै होस्, व्यापार जेसुकै होस्, तर मान्छे अत्यन्त कडा र नैतिकवान रहेछ भने उसले कर्जा तिर्छ भन्ने बुझ्नु पर्यो हैन। उसको अरु चीज भन्दा बैंकमा भनिन्छ भने अरु चीज हेर्नुस् कागजमा मिलाउन पनि सकिन्छ हैन, डेभिएसनहरु मिलाउन पनि सकिन्छ। एउटा टिप्पणी उठाइदिए भइहाल्छ डेभिएसनहरुलाई मिलाइदिनलाई। तर मान्छे कस्तो छ हेर्नुस्, मान्छे इमानदार छ भने कर्जा चुक्ता हुन्छ, मान्छे बेइमान छ भने तपाईले जतिसुकै रेशियो एनालिसिस गर्नुस्, जतिसुकै फाइनान्शियल एनालिसिस गर्नुस्, काम लाग्दैन। त्यस्तै पर्पस, उद्देश्य के हो कर्जाको? यदि कर्जा उद्देश्य अनुरूप प्रयोग भयो भने सानो ब्याज असुली हुने सम्भावना बढी हुन्छ। उद्देश्य भन्दा बाहिर गयो, मिसयुज भयो भने तपाईको कर्जा चुक्ता हुँदैन। अब यो उद्देश्य पनि दुई खालले व्याख्या गर्नुपर्छ। एउटा चाहिँ तपाईको उद्देश्य के भयो, जुन शीर्षकमा कर्जा लगेको त्यही शीर्षकमा लगानी गर्यो। उदाहरणका लागि भैँसी पालनका लागि कर्जा लग्यो, भैँसी नै पाल्यो, या भन्नुस् चामल मिल सञ्चालन गर्न पैसा लग्यो, चामल मिलै सञ्चालन गर्यो, उद्देश्य अनुरूप कार्य गर्यो भन्ने त्यसमा के भयो, सानो ब्याज असुल हुने सम्भावना बढेर गयो। तर भैँसी पालनको लागि भनेर 1 लाख रुपैयाँ ऋण लियो, छोराछोरीको बिहा गर्यो भने फन्ड साइफनिङ भन्छ त्यसलाई हैन, त्यो गर्यो भने सम्भावना कम भयो। त्यस्तै यो उद्देश्यलाई अर्को किसिमले पनि व्याख्या गर्न सकिन्छ। सामान्यतया के हो भने उत्पादनशील उद्देश्यका लागि कर्जा प्रवाह गरियो भने सानो ब्याज असुल हुने सम्भावना बढ्छ। उत्पादनशील उद्देश्यका लागि, उत्पादनशील भनेको सर्टेन चीज त्यसबाट उत्पादन होस्। उदाहरणका लागि यदि कृषिमा गर्नुभयो उत्पादनशील हो, उद्योगमा गर्नुभयो त्यो उत्पादनशील हो हैन, सेवा व्यवसायमा गर्नुभयो उत्पादनशील हो। तर शेयर कर्जामा गर्नुभयो त्यसलाई नन प्रोडक्टिभ भन्छ बैंकिङमा। त्यस्तै रियल इस्टेटमा गर्नुभयो त्यो नन प्रोडक्टिभ हो। त्यस्तै पर्सनल लोन दिनुभयो त्यो नन प्रोडक्टिभ हो। गाडी कर्जा दिनुभयो त्यसलाई नन प्रोडक्टिभ भन्छ। तर हायर पर्चेज कर्जा फेरि के हो, प्रोडक्टिभ कर्जा हो। यसरी उत्पादनशील उद्देश्यमा दियो भने त्यो सम्भावना बढी हुन्छ, अनुत्पादनशील क्षेत्रमा दियो भने के हुन्छ, सम्भावना कम हुन्छ। त्यस्तै गरी प्रोडक्ट, त्यो जसलाई हामी कर्जा दिँदैछौँ त्यसको प्रोडक्टको मार्केट शेयर कस्तो छ, त्यसको ब्रान्ड भ्याल्यु कति छ, त्यसको माग कति छ हैन। जसलाई हामी कर्जा दिँदैछौँ त्यसले उत्पादन गरेको चिजको माग बजारमा कति छ। जस्तै कुखुरा पालनलाई दिँदैछौँ भने कुखुराको मासुको माग कति छ त्यो हेर्नु पर्यो। जस्तै एउटा म उदाहरण दिने गर्छु। नेपालमा कुखुरा पालन त गजबसँग चलेकै छ, कहिलेकाहीँ घट्छ मूल्य, धेरै जसो समय बढेकै छ। तर नेपालमा मान्नुस् भ्यागुता पालन गर्छु र भ्यागुताको खुट्टाको परिकार चाहिँ 5 स्टार होटलमा बेच्छु भन्यो भने, नेपालमै बेच्छु भन्यो भने त्यो चल्नेवाला छैन।
किनभने त्यो प्रोडक्ट हाम्रो समाजसँग फिट गर्दैन। तर त्यही प्रोडक्ट जापानमा लैजानुभयो, चाइनामा लैजानुभयो भने त्यो भयङ्कर चल्न सक्छ हैन। रेस्टुरेन्टको एउटा मेनुमा धेरै आकर्षक प्रोडक्ट चाहिँ भ्याउताको खुट्टा तारेर बनाइने परिकार हो भाइ बहिनी हो। कोरियामा, चीनमा, जापानमा यो तपाईको प्रोडक्ट, वेदर दैट प्रोडक्ट फिट्स टु द मार्केट अर नट, मार्केटमा तपाईको प्रोडक्टको डिमान्ड कति छ। अघि मैले बुर्काको पनि उदाहरण दिएँ हैन। त्यो प्रोडक्ट चाहिँ सजिलै बिक्नेवाला छ कि छैन, त्यसको मार्केट शेयर कति छ, त्यसको आकर्षण कति छ, त्यसको ब्रान्ड भ्याल्यु कति छ, यी कुराहरू पनि हेर्नु पर्यो। जस्तै म एउटा उदाहरण दिउँ, नेपालको केसमा पञ्चकन्या फलामे छठ भन्यो भने साह्रै विज्ञापन पनि गर्नु पर्दैन, हारालुच बिक्छ हैन। जुन डन्डी हुन्छ नि, सरिया भन्छौँ, पञ्चकन्या ब्रान्डको भने सजिलै बिक्छ। त्यसैगरी सिमेन्टमा तपाईको उदयपुर सिमेन्ट भन्यो भने एडभान्समा बुकिङ हुन्छ, तर त्यो सरकारी हो, चल्दैन राम्ररी। त्यस्तै हेटौँडा सिमेन्ट भन्यो भने पनि के हो, राम्रै बिक्छ, त्यसको ब्रान्ड भ्याल्यु राम्रो छ, त्यसको चाहिँ मार्केट शेयर राम्रो छ। अब अहिले होङ्सीले खाइदिन थाल्यो। त यसरी तपाईले जसलाई कर्जा दिँदै हुनुहुन्छ नि, त्यसको प्रोडक्ट, त्यसको ब्रान्ड भ्याल्यु, त्यसको मार्केटमा डिमान्ड कति छ, त्यो कुरा हेर्नुपर्छ। अर्को चाहिँ प्लेस, कुन ठाउँमा छ कि त्यो। उदाहरणका लागि मान्नुस् न एकछिनलाई, यो प्लेसमेन्ट भनेको प्लेस वेयर दैट बिजनेस इज, जुन ठाउँमा हामी त्यो व्यापार गर्छौं त्यो ठाउँ कस्तो छ। एउटा म उदाहरण दिउँ तपाईलाई। एउटा ब्रिटिश कलेज भन्ने छ थापाथलीतिर, अर्को चाहिँ एउटा रेड बंगला स्कुल भन्ने छ है। तपाईले नाम त पक्कै सुन्नुभएछ। यी स्कुलहरुको फीस कति छ थाहा छ? प्राइमरी लेभलको भयो भने 50,000 भन्दा माथि छ प्रति महिना। अब मान्नुस्, मैले उदाहरण दिए हो, त्यो रेड बंगला स्कुललाई लगेर काठमाडौँ बाहेक मान्नुस् न, जुम्ला नभनु, सुर्खेतमा स्थापना गरिदियो या पूर्वाञ्चलको सोलुखुम्बुमा या ओखलढुङ्गामा स्थापना गर्यो भने चल्ला? चल्दैन। त्यो स्कुल काठमाडौँमा चल्छ, किनभने काठमाडौँका मान्छेले मात्रै त्यसको खर्च बिहोर्न सक्छन्, त्यो चाहिँ अफोर्ड गर्न सक्छ। यसरी त्यो उद्योग कहाँ छ के रहेको, त्यसलाई पनि हामीले हेर्नुपर्छ। उदाहरणका लागि अर्को पनि म उदाहरण दिन्छु तपाईलाई। जुम्लामा लगेर चाहिँ एकदम अत्याधुनिक धान मिल स्थापना गर्यो भने त्यो चल्ला? जुम्लामा धानै कति हुन्छ र? 2-4 हजार कुन्टल होला। उसको 2-4 हजार कुन्टल प्रतिदिन उत्पादन गरिदिन्छ, चल्दैन। त्यसका लागि कहाँ जानु पर्यो? या बर्दियामा जानु पर्यो, या लाहानमा जानु पर्यो, पूर्वतिर। कुन ठाउँमा व्यापार छ त्यो ठाउँमा जानु पर्यो। त्यसलाई भन्छ प्लेस, ठाउँ। त्यस्तै प्रोफिटको अब व्याख्या गर्नै परेन। बढी प्रोफिट भयो भने सम्भावना बढी हुन्छ, कम प्रोफिट भयो भने सम्भावना कम हुन्छ, घाटा भयो भने डिफल्ट हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तै अर्को विचार गर्नुपर्नेलाई विद्वानहरूले 5 वटा यम शीर्षकमा हाल्दिनु भएछ। अब यी पनि यस्तै हुन्। जस्तै मेन भन्यो भने पर्सन क्यारेक्टरकै कुरा हो, मान्छे हेर्नुपर्छ भने। अब अर्को यसमा नयाँ कुरा म्यानेजमेन्ट छ भाइ बहिनी। यो पछि विकास भएको चिज हो। पहिला म्यानेजमेन्टलाई त्यति महत्त्व दिइँदैन थियो। मैले एमए पढ्दा, एमए अर्थशास्त्रमा पढ्दाखेरि फ्याक्टर्स अफ प्रोडक्सनमा 3 वटा मात्रै थियो। तपाईको चाहिँ मेन भनेको लेबर, क्यापिटल र ल्यान्ड, लेबर, क्यापिटल मात्रै थियो। अब 5-6 वटा भइसक्यो फ्याक्टर अफ प्रोडक्सन। लेबर, क्यापिटल र ल्यान्ड त पहिलाको छँदैछ हामीले पढ्ने बेलाको। अहिले आएर के म्यानेजमेन्टलाई पनि फ्याक्टर अफ प्रोडक्सन, उत्पादनको साधनमा राख्छ अर्थशास्त्र। त्यस्तै गरी अहिले टेक्नोलोजीलाई पनि राख्न थालेछ। भनेपछि तपाईको म्यानेजमेन्ट कस्तो छ के? अब यी दुईटा अलि पहिलेका कुरा हुन् भाइ बहिनी हो, 5 C's र 5 P's। यहाँ म्यानेजमेन्टको त्यति कुरा लेखेको छैन। त्यतिखेर म्यानेजमेन्ट र ओनरशिप अलग अलग चिज हुन् भनेर कल्पना गरिएको थिएन। तर अहिलेको युगमा के छ, इभन मध्यम स्तरका उद्योग धन्दाहरू व्यवसायमा पनि म्यानेजमेन्ट र त्यसको मालिक फरक हुन्छ। र गतिलो म्यानेजमेन्ट भयो भने त्यस्तो संस्थालाई तपाईले कर्जा दिनुभयो जसको म्यानेजमेन्ट राम्रो छ भने कर्जा असुली हुने सम्भावना बढी भयो। जसको म्यानेजमेन्ट खराब छ
त्यस्तो संस्थालाई कर्जा दिनुभयो भने सामा ब्याज असुल हुने सम्भावना कम हुने भयो। अब एउटा उदाहरण दिउँ न, जस्तै कुलमानजी हुँदा विद्युत प्राधिकरण 12 अर्ब नाफा जाने, अर्को के मानजी हुँदा उल्टै घाटा या 5 अर्ब 4 अर्बमा झर्ने। किन? अब होला हितेन्द्र देव साक्य पनि असल व्यक्ति छन् मैले पर्सनली जाने अनुसार, तर उहाँमा त्यो लेभलको म्यानेजमेन्ट स्किल छैन कि जति कुलमानजीमा छ। भने म्यानेजमेन्ट फेरि एउटा व्यक्तिमा भर पर्दैन, यो टिममा जान्छ भाइ बहिनी। म्यानेजमेन्ट टिम कस्तो छ गर्नुपर्ने रहेछ। कर्जा दिँदाखेरि त्यहाँको मुख्य कारोबार गर्ने व्यक्ति, त्यहाँको म्यानेजरै 11 बजेतिरै रक्सी खाएर बाटोमा लडेको देख्नुभयो भने अवश्य तपाईँले त्यसलाई कर्जा दिनु भएन। किन? म्यानेजमेन्टै खराब छ, त्यसलाई चाहिँ डुबाउँछ त्यो म्यानेजमेन्टले भन्ने बुझियो। यो सामान्य मैले उदाहरण दिएँ। त्यस्तै मनी, पैसा भन्नाले यो क्यास फ्लोसँग सम्बन्धित छ। उसँग कतिको पैसा हुन्छ, क्यास फ्लो कति छ, यो यम भएको हुनाले त्यो क्यास फ्लोलाई यहाँ मनी लेखिदिया हो। त्यस्तै अर्को एउटा नयाँ कन्सेप्ट मेटेरियल छ भाइ बहिनी, जो कि 5 P's र 5 C's मा छैन। मेटेरियल भनेको तपाईले उत्पादन गर्ने वस्तुमा प्रयोग हुने र मेटेरियलहरू, केमिकलहरू, कच्चा पदार्थहरू कस्ता छन्। राम्रो कच्चा पदार्थबाट राम्रो चिज बन्छ, खराब कच्चा पदार्थबाट खराब चिज बन्छ, हैन? जस्तै चिया प्रशोधन गर्ने तपाईको उद्योग रहेछ भने यदि इलाममा या ताप्लेजुङतिर भएको चिया प्रयोग गर्नु भने के हो? मेटेरियल राम्रो हो। चिया भाइ बहिनी हो झापामा पनि हुन्छ, धेरै मात्रामा झापामा पनि चिया हुन्छ, तर झापाको चिया प्रयोग गर्नु भने तपाईको माथि इलाम या ताप्लेजुङतिरको चिया जस्तो राम्रो प्रोडक्ट आउँदैन। जस्तै दार्जिलिङ टी भन्छ नि, दार्जिलिङ टी भनेको लगभग हाम्रो इलाम ताप्लेजुङसँगै जोडिया छ नि त, संसार प्रसिद्ध छ। किन भएको? किनभने दार्जिलिङमा चियाको गुणस्तर, चिया बनाउन प्रयोग हुने र मेटेरियलको गुणस्तर अत्यन्त उच्च छ। त्यसै कारणले त्यो व्यवसायमा प्रयोग हुने कच्चा पदार्थले पनि तपाईको चाहिँ नि यो कर्जा चुक्ता हुन्छ कि हुँदैन भनेर निर्धारण गर्न योगदान दिन्छ। त्यस्तै अर्को मार्केटको बारेमा मैले भनिसकेँ। राम्रो मार्केट भयो, तपाईको सामान सजिलै बिक्न सक्ने भयो भने कर्जा दिएको पार्टीले आफ्नो सामान बेच्छ र कर्जा सामु ब्याज तिर्छ। यदि मार्केटै छैन भने, अघि मैले रेड बङ्गला स्कुलको कुरा गरेँ हैन, मार्केटै छैन, बिक्दैन हैन, नबिक्यो भने जति राम्रो प्रोडक्ट भयो भने त्यो काम लाग्दैन। त्यस्तै 5 R's पनि भनेको छ, यी पनि व्याख्या उही खालको हो। जस्तै 5 R's मा रिलायबिलिटी, उसको विश्वसनीयता कतिको छ भनेको म्यान पर्सन क्यारेक्टरकै कुरा हो, कतिको रिलायबल छ, कतिको विश्वास गर्न सकिने छ। त्यस्तै रेस्पोन्सिबिलिटी, कतिको उत्तरदायित्व लिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ अर्को आर रेस्पोन्सिबिलिटी अन्तर्गत पर्यो। रिसोर्स, अब रिसोर्स भन्दा साथ क्यापिटल, मनी हैन, त्यसको ल्यान्ड, बिल्डिङ, मेन पावर, टेक्नोलोजी, यो कस्तो छ, टेक्नोलोजी कस्तो छ, मेन पावर कस्तो छ। रिसोर्स भनेको ह्युमन रिसोर्स हुन्छ, रिसोर्समा पुँजी पनि हुन्छ भाइ बहिनी हो, क्यापिटल पनि रिसोर्स हो। एचआर भनेको ह्युमन रिसोर्स हो हैन, टेक्नोलोजी पनि रिसोर्स हो। कस्तो खालको रिसोर्स छ, संसाधन कस्तो छ, त्यसले पनि फरक पार्छ। त्यस्तै रेस्पेक्टिबिलिटी, यो भनेको चाहिँ यो क्रेडिट रेटिङ हो एक किसिमको। समाजमा योलाई अप्रत्यक्ष रूपमा भन्ने हो भने समाजमा त्यो कम्पनी या त्यो कम्पनी सञ्चालन गर्ने व्यक्तिको तपाईको इज्जत कतिको छ। धनी हुँदैमा इज्जत हुन्छ भनेर हामी भन्न सक्दैनौँ हैन, धनी हुँदैमा इज्जत हुँदैन। समाजले कतिको स्वीकार गरेको छ, धनी त छ, अरबपति छ, तर सबैले चिया पसलमा बसेर त्यो त डाकै हो भन्छन् नि कतिपय अवस्था। हाम्रा उद्योगी व्यवसायीहरूको पनि ब्याक बाइटिङ गर्छन् नि, अत्यन्त उसको चाहिँ अपमानित छ हैन। अनेक दृष्टिकोणले भने त्यस्ता व्यक्तिलाई कर्जा दिएर पार लाग्दैन, तर सम्मानित व्यक्ति छ, सबैले आदर गर्छन् हैन। जस्तै टु सम एक्सटेन्ट, यो 100% म भन्दिनँ, टु सम एक्सटेन्ट आजका मितिमा
ज्योति ग्रुप भन्यो भने सम्मानित पद्मज्योति रूपज्योतिलाई एकदम खराब मान्छे हुन्, यिनीहरूले ट्याक्स सबै छले, यिनीहरूले कर्मचारीलाई भयङ्कर शोषण गरे, यो कसैले भन्दैन। ज्योति ग्रुप राम्रो कम्पनी हो नै भन्छन् भने त्यस्तो सोसियल प्रेस्टिज भएको, रेस्पेक्ट भएको व्यक्तिबाट सञ्चालित कम्पनीहरूलाई हामीले कर्जा दियौँ भने त्यो पनि के हुन्छ, असुल हुन सक्ने सम्भावना बढेर जान्छ। त्यस्तै गरी रिटर्न भनेको रेट अफ रिटर्न, रिटर्न अन इन्भेस्टमेन्ट कति छ, राम्रो रिटर्न हायर रिटर्न भयो भने प्रोबेबिलिटी बढी हुने भयो हैन। रिटर्न अन एसेट हुन्छ हैन, तपाईको प्रोडक्टको लागतमा चाहिँ कति रकम चाहिँ बढेर आउँछ बिक्री गर्दा, त्यसलाई भन्छ रेट अफ रिटर्न। रेट अफ रिटर्न कति छ, रेट अफ रिटर्न हायर भयो भने कर्जा चुक्ता हुने सम्भावना बढी हुने भयो, रेट अफ रिटर्न कम भयो या नेगेटिभ रेट अफ रिटर्न भयो भने के भयो, कर्जा चुक्ता हुने सम्भावना कम भयो। त भाइ बहिनी हो, तपाईहरुले जाँचमा त यो लेख्नु पर्यो सर्टमा, यति धेरै व्याख्या तपाई गर्न सक्नुहुन्न, तर यति मध्ये केही न केही तपाई लेख्न सक्नुहुन्छ। र तपाई पास भएपछि जब कर्जा सहायकको पदमा तपाई जानु होला, त्यतिखेर कर्जा लगानी गर्ने क्रममा यी कुराहरू विचार गर्नुपर्छ। र यी कुरामा हामीले चुक्यौं र हामीले लगानी गरेका कर्जाहरू असुल हुन सकेनन् भने हाम्रो बैंकिङ करियर सुखदायी हुँदैन। मैले यति भने। अब यसमा हामी के कुरा गर्दै थियौं, सुरक्षाको सिद्धान्त अनुसार दुईटा हुँदा रहेछन्। सुरक्षाको सिद्धान्त विचार गर्नुपर्ने, कर्जा प्रवाह गर्नुपर्दा भन्दा पहिले विचार गर्नुपर्ने कुरा, त्यो अन्तर्गत पहिलो सिद्धान्तको कुरा हो। सिद्धान्तमा पहिलो सिद्धान्त सुरक्षाको सिद्धान्त हो। सुरक्षाको सिद्धान्तका दुईटा आयाम छन्, एउटा उसको चरित्र, उसको चाहिँ कर्जा चुक्ता गर्न सक्ने क्षमता। ती चरित्र र क्षमतालाई कसरी अनुमान गर्ने भन्ने यो 5 C's, 5 P's, 5 M's, 5 R's। अब अर्को सिद्धान्त, कर्जा लगानीको अर्को सिद्धान्त यो के हो, कर्जा लगानी गर्नु पूर्वै हामीले विचार गर्नुपर्ने चीजहरुको बारेमा हामी कुरा गर्दैछौं। तरलताको सिद्धान्तमा बैंकसँग रहेको कर्जा प्रवाह तथा भुक्तानीको लागि आवश्यक पर्ने तरल सम्पत्तिलाई तरलता भन्दछ। हिजो भाइ बहिनीले पनि एक दुई जनाले यो तरलता भनेको के हो सर भनेर लेखिराख्नु भएको थियो। त तरलता भनेको के रहेछ, बैंकसँग रहेको कर्जा प्रवाह तथा भुक्तानीको लागि आवश्यक पर्ने तरल सम्पत्तिलाई तरलता भन्दा रहेछन्। तरलताको अभावमा बैंकको दैनिक कारोबार सञ्चालन गर्न कठिन हुन्छ, साथै बैंकले कर्जा प्रवाह समेत गर्न सक्दैन। बैंकले लगानी गर्दा विभिन्न शीर्षकमा तरलता र मुनाफालाई दृष्टिगत गरी लगानी गर्नुपर्छ ताकि बैंकसँग आवश्यक तरलता कायम रहोस्। अब बैंकको बिजनेसै तरलतामा भर पर्छ। यदि तरलता भएन भने तपाई निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न सक्नुहुन्न। त्यसैकारणले कर्जा लगानी गर्दा तरलता प्राप्त हुने किसिमले लगानी गर्नुपर्छ भाइ बहिनी। कुनै कर्जा अत्यन्त तरल प्रकृतिका हुन्छन् भने कुनै कर्जा तपाईलाई वर्किङ क्यापिटल, हाइपोथिकेसन लोन, ओभरड्राफ्ट लोन, हिजो हामीले भन्यौ एओसी लोन, टीआर लोन, यस्ता लोनहरु छोटो अवधिका हुन् र तुरुन्तै ती लोनहरु असुल हुन्छ र नगदमा परिणत हुन्छ। र तुरुन्तै असुल भएर नगदमा परिणत हुने लोनको मात्रा तपाईसँग बढी छ भने तपाईलाई तरलताको अभाव हुँदैन। तर तपाईले ठूलो रकम चाहिँ आफ्नो लगानीको ठूलो रकम रियल इस्टेटमा ठुलठुला जग्गा प्लटिङ गर्न, ठुलठुला मल्टी स्टोरी बिल्डिङहरु बनाउन दिनुभयो भने त्यसबाट पैसा त आउँछ, तर कति वर्षमा आउँछ, 15 वर्षमा आउँछ, 10 वर्षमा आउँछ। त्यसले तपाईलाई के गर्छ, तरलताको समस्या ल्याउँछ। त्यसैले लगानी गर्नु पूर्व, बैंकले लगानी गर्नु पूर्व आफूलाई तरलता कायम राख्न सक्ने सम्पत्तिलाई तरल रूपमा राख्नुपर्छ। सबैजसो तरलतालाई यदि तपाई लङ टर्मको लोनमा दिनुभयो, मेजोरिटी लोन चाहिँ तपाईको लङ टर्मको छ भने के हुन्छ, यसले तरलतामा हानि पुर्याउँछ। जुन लोनले तरलतामा हानि पुर्याउँछ तर त्यसैबाट फेरि के हुन्छ, रिटर्न चाहिँ बढी हुन्छ। त्यसै भएर रियल इस्टेटको ब्याज दर बढी हुन्छ हैन। विभिन्न कर्जाका ब्याज दर किन फरक हुन्छन्, हिजो हो कि अस्ति एकजनाले सोध्नु भयो थियो, विभिन्न डिपोजिटका ब्याज दर किन फरक हुन्छन् भन्दा हामीले डिस्कस गरेका थियौं।
त्यसैगरी विभिन्न कर्जाका ब्याज दर किन फरक हुन्छन् भन्दा एउटा फरक हुने कुरा यो रहेछ, बढी अवधिको हो भने त्यसमा क्याश फ्लो ढिलो हुन्छ, त्यसले तपाईलाई तरलता व्यवस्थापन गर्न गाह्रो पर्छ र के भयो तपाईले बढी ब्याज लाउनुहुन्छ। तर छोटो अवधिका चालु पुँजी कर्जाहरू के हुन्छन्, छिटै कुनै 3 महिनामा कुनै 6 महिनामा म्याक्सिमम 1 वर्षमा असुल उपर भएर नगद प्राप्त हुने हुनाले कर्जाहरू तरल कर्जा हुन् र तिनीहरूले तरलता व्यवस्थापन गर्न तपाईलाई सहयोग पुर्याउँछ। त्यसकारणले तपाईले बैंकमा कर्जा लगानी गर्दा तरलताको अवस्थालाई समेत विचार गरेर लगानी गर्नुपर्छ। यसरी लगानी नगरियोस् ताकि तपाईलाई तरलता कमी भएर निक्षेपको भुक्तानी दिनै अप्ठ्यारो परोस्। त के हो, कर्जा भाइ बहिनीले सिम्पली बुझ्नुपर्ने, कर्जा लगानी गर्नु पूर्व बैंकको तरलतालाई विचार गर्नुपर्छ। तरलता अत्यन्त कम हुने गरी कर्जा लगानी गर्नु हुँदैन, हैन। तरलता आफूलाई आवश्यक पर्ने तरलता उपलब्ध हुने गरी कर्जा लगानी गर्नुपर्छ। त्यस अन्तर्गत के हो त, अघि मैले भनेको एउटा हो कि लङ टर्मको कर्जाहरू धेरै दिनु हुँदैन। सर्ट टर्मको कर्जा भयो भने के भयो, धेरै दिँदा पनि हुन्छ, किनभने त्यो असुल हुन्छ। लङ टर्मको कर्जा चाहिँ अलिक कम दिनु पर्यो, त्यो चाहिँ के हो, कम तरल। त्यस्तै अर्को पनि विधि छ, तपाईको जुन सिडी रेशियो 90% सीसीडी रेशियोको हिजो कुरा गर्यौं, तर त्यो लोभमा सिडी रेशियोलाई 90%ै पुर्याउनु पर्छ भन्ने जरुरी छैन, त्यो त म्याक्सिमम लेभल हो, हैन। बैंकर्स आर ग्रीडी पिपल, मौका पाए भने 110% सिडी पुर्याइदिन्छ। राष्ट्र बैंकले नपेल्ने हो, कुनै एक ताका थियो भनेपछि त्यो सिडी रेशियोले पनि तपाईलाई रोकिराखेको हुन्छ। त्यो किन राखेको, सर्टेन लेभल अफ तरलता चाहिँ कायम भइराखोस्, हैन। त्यस्तै लिक्विडिटी रेशियो जनरली 20% राख्छौं, किन? यसरी कर्जा लगानी नगरियोस् कि तपाईलाई भुक्तानी गर्न आपत होस्। त्यसैले लिक्विडिटी रेशियो चाहिँ नेपालका बैंकहरूले कति राख्छन्, जनरली 20% को हाराहारीमा राख्छ, जनरली है, यो प्र्याक्टिकल कुरा हो। लिक्विडिटी रेशियो 19 या 21 भयो भने तपाईलाई पेनाल्टी लाग्दैन, तर सीआरआर र एसएलआर तोकेको मात्रामा राख्नु भएन भने तपाईलाई पेनाल्टी लाग्छ। त्यो पनि लिक्विडिटीको कुरा हो। सीआरआर भनेको के हो, राष्ट्र बैंकमा भएको नगद मौजदात हो, तपाईको लिक्विडिटीमा भएको नगद मौजदात हो, हैन। त्यो सीआर हो नि त। एसएलआर भनेको के हो, तपाईसँग भएको गभर्नमेन्ट ट्रेजरी बिल, हैन, तपाईसँग भएको बन्ड प्लस सीआरआर, हैन। त यो के तरलताका लागि गरेको व्यवस्था हो, किनभने बैंकको बिजनेसै तरलतामा भर पर्छ। त्यसैले हामीले दोस्रो विचार गर्नुपर्ने कुरा तरलता रहेछ। पहिलो विचार गर्नुपर्ने कुरा सुरक्षा सेफ्टी, दोस्रो विचार गर्नुपर्ने कुरा के रहेछ, तरलता रहेछ। त्यस्तै उद्देश्य। अब यो उद्देश्यको बारेमा अघि पनि मैले तपाईलाई व्याख्या गरे। यस उद्देश्यलाई दुई प्रकारले तपाई व्याख्या गर्न सक्नुहुन्छ। एउटा चाहिँ यदि त्यो उद्देश्य उत्पादनमूलक क्षेत्रमा हो, जसलाई तपाईले कर्जा दिँदै हुनुहुन्छ, त्यो कर्जा लिने कम्पनीको उद्देश्य चाहिँ उत्पादनमूलक वस्तु सेवा तपाईको चाहिँ उत्पादन गर्ने हो भने तपाईको त्यहाँ चाहिँ कर्जा सुरक्षित हुन सक्छ। र उत्पादनमूलक क्षेत्रलाई सरकारले पनि विभिन्न सुविधाहरू दिएको हुन्छ। जस्तै नेपालको प्रायोरिटी सेक्टर छ भने, जस्तै विद्युतमा, कृषिमा या पर्यटन उद्योगमा तपाईले लगानी गर्नुभएको छ भने के हुन्छ, त्यहाँ ब्याज दर पनि अलि कम हुन्छ भने। अर्को कुरा, नेपाल राष्ट्र बैंकले पुनर्कर्जा पनि दिन्छ, हैन। जस्तै तपाईले 9% मा जलविद्युतलाई कर्जा दिनुभयो, त्यसको 80-90% रकम राष्ट्र बैंकले 3% मा तपाईलाई पुनर्कर्जा दियो भने त धेरै राम्रो हो नि, हैन। त उद्देश्य जुन उद्देश्यमा लिएको हो त्यही उद्देश्यमा त्यसै कार्यमा लागोस् भन्ने बैंकले विचार गर्नुपर्छ, एउटा भने। अर्को चाहिँ हाम्रो ठुलो पोर्सन अफ लोन चाहिँ के हुनु पर्यो, उत्पादनशील क्षेत्रमा लाग्यो भने हामीले राम्रो कर्जा व्यवस्थापन गर्दैछौँ भन्ने बुझ्नु पर्यो। त यहाँ उद्देश्य मैले लेखेको छु,
बैंकको लगानी उत्पादनमूलक क्षेत्रमा हुनु आवश्यक छ र जुन प्रयोजनको लागि कर्जा लगानी गरेको हो त्यही प्रयोजनमा रकम लगानी भएको हुनुपर्छ। यसका लागि निरन्तर अनुगमन गर्नुपर्छ। त उद्देश्य अन्तर्गत दुईटा कुरा भाइ बहिनी हो। एउटा के उत्पादनमूलक उद्देश्य छ भने त्यो राम्रो कर्जा हो, प्लस अर्को के जुन प्रयोजनका लागि त्यो कर्जा लिएको हो त्यही प्रयोजनमा लगानी हुन्छ भन्ने तपाईँ विश्वस्त हुनु पर्यो। हामी के कुरा गर्दैछौँ? कर्जा लगानी पूर्व गरिनुपर्ने सावधानीहरू, सिद्धान्तको कुरा गर्दैछौँ। त्यस अन्तर्गत हामी तेस्रो सिद्धान्त जुन कि उद्देश्यको सिद्धान्त हो त्यसको कुरा गर्दैछौँ। त्यस्तै अब मुनाफाको सिद्धान्त। मुनाफाको सिद्धान्त त के हो त? बैंकहरू मुनाफा आर्जन गर्न स्थापित संस्थाहरू। बैंकहरू एनजिओ होइन, नन प्रफिट मेकिङ अर्गनाइजेसन होइन, हैन? बैंकहरू के हुन्? नाफा गर्ने उद्देश्यले स्थापित गरेका व्यावसायिक संस्थाहरू। जब नाफा गर्ने उद्देश्यले व्यावसायिक संस्थाहरू स्थापना गरिन्छ अवश्य नै त्यहाँ के मुनाफा हेरिन्छ। तपाईले मुनाफा हेर्नुपर्छ। त्यो कर्जा लगानी गर्दा एकदम मुनाफै छैन, तपाईलाई पुरै कस्ट अफ फन्डमै दिइराख्नु परेछ, हैन? त्यसमा चाहिँ धेरै प्रिमियम राख्न तपाईँ सक्नुहुन्न त्यस्तो कर्जाहरूमा। भने त्यस्तो कर्जा भन्दा मुनाफा बढी हुने कर्जा हेर्नु पर्यो। मुनाफा हो भने सबै चिज स्वस्थ हुने हो कम्पनी। त मुनाफा कति हुन्छ त्यो कर्जा दिएर पनि हेर्नु पर्यो। काहीँ घाटा त हुँदैन त्यो कर्जा दिएर। अब दिनुपर्ने 7% ब्याज दरमा, जो कि घर कर्जाहरूमा अस्ति तपाईँ देखिराख्नु भएको छ। त्यसको ओभरहेड कस्ट धेरै हुने, कर्मचारी कस्ट धेरै हुने, तपाईको एभरेज रेट अफ डिपोजिट माथि छ भने त्यो कर्जा दिएर झन्झट मात्रै हो, नाफा तपाईलाई भएन। त्यसैले के हेर्नु पर्यो? कर्जा लगानी गर्ने सन्दर्भमा हामीले चाहिँ अर्को विचार गर्नुपर्ने कुरा के हो? मुनाफा हो। किन गर्नु पर्यो? व्यावसायिक संस्था हो। यहाँ चाहिँ प्रमोटर हुन्छ, प्रमोटरहरूले लगानी गरे हुन्छ, उनीहरूलाई प्रतिफल दिनु पर्यो। प्रतिफल दिनका लागि के चाहियो? हामीलाई नाफा चाहियो। अब कतिपय भाइ बहिनीले सुन्नु भएको होला, यो चाहिँ फाइनान्समा एमबिएमा पहिलो क्लासमा पढाइ हुने तपाईको प्रॉफिट मैक्सिमाइजेशन और वेल्थ मैक्सिमाइजेशन भन्छन्। यो सुन्नु होला कतिपय भाइ बहिनी। त्यो प्रॉफिट मैक्सिमाइजेशन भनेको चाहिँ प्रत्येक वर्ष हुने प्रॉफिट बढी भन्दा बढी गर्ने हो भने वेल्थ मैक्सिमाइजेशन भनेको चाहिँ शेयरको मूल्य बढ्ने कुरा हो कि। जब नाफा तपाईको बढ्यो भने शेयरको मूल्य पनि बढ्छ। नाफै डल हो भने के हुन्छ? शेयरको मूल्य पनि भएर जान्छ। त्यसैले अर्को विचार गर्नुपर्ने, तपाईले कर्जा लगानी गर्दा विचार गर्नुपर्ने, कर्जा लगानी गर्नु पूर्व विचार गर्नुपर्ने सिद्धान्त के रहेछ? मुनाफाको सिद्धान्त रहेछ। बैंकहरू मुनाफा आर्जन गर्ने स्थापित संस्थाहरू हुन्। कर्जा लगानी गर्दा मुनाफालाई समेत ध्यान दिएर लगानी गर्नुपर्छ ताकि बैंकका लगानीकर्ताले उचित प्रतिफल प्राप्त गरून् र बैंक लामो समयसम्म चल्न सकोस्। अर्को सिद्धान्त हो सुरक्षण वा धितोको सिद्धान्त। अब यो भनेको कोलेट्रल हो भाइ बहिनी हो। यो अन्तर्गत के पर्छ त? लगानी गर्दा उचित मात्रामा धितो लिएर मात्र लगानी गर्नुपर्छ। ग्राहकले कर्जा चुक्ता नगरेमा त्यस्तो धितो सुरक्षणबाट कर्जा असुल गर्न सकिन्छ। अब के सुरक्षण हुन्छ त भन्दा सुरक्षणको रूपमा घर जग्गा लिन सक्नुहुन्छ, व्यापारिक सम्पत्ति लिन सक्नुहुन्छ, जमानत लिन सक्नुहुन्छ। जमानतलाई ग्यारेन्टी भन्छ। पर्सनल ग्यारेन्टी व्यक्तिगत जमानी, कर्पोरेट ग्यारेन्टी संस्थागत जमानी। जमानी पनि के हो? धितो हो, सुरक्षण हो भाइ बहिनी। हामी धितो भन्दा साथ हामी नेपालमा घर जग्गालाई मात्रै बुझ्छौँ, त्यो होइन। घर जग्गा मात्रै हुँदैन कि जुन हामीले ग्यारेन्टी दिएका हुन्छौँ, पर्सनल ग्यारेन्टी, कर्पोरेट ग्यारेन्टी भन्छौँ, त्यसलाई व्यापारिक सम्पत्ति जमानत। जमानत अन्तर्गत दुई खालको जमानत। व्यक्तिले जमानत दियो भने व्यक्तिगत जमानत हो भने, संस्थाले जमानत दियो भने त्यसलाई अंग्रेजीमा कर्पोरेट ग्यारेन्टी भन्छन् र नेपालीमा संस्थागत जमानी भन्छ, हैन? यसरी हामीले कर्जा लगानी गर्नु पूर्व त्यो कर्जासँग सम्बन्धित सुरक्षण वा धितोलाई पनि विचार गर्नुपर्ने रहेछ। त्यस्तै यो सबैभन्दा पुरानो सिद्धान्त हो भाइ बहिनी हो कर्जा लगानीको। विविधीकरण भनेको के हो? एउटै शीर्षकमा, एउटै एरियामा, एउटै इन्डस्ट्रीमा धेरै कर्जा नदिने, विभिन्न भौगोलिक क्षेत्रमा कर्जा दिने, विभिन्न उद्योग धन्दाहरूमा दिने,
केही कृषि दिने, केही सेवामा दिने, केही उद्योगमा दिने, केही चाहिँ सुदूरपश्चिममा दिने, केही 1 नम्बर प्रदेशमा दिने, केही बागमती प्रदेशमा दिने, केही चाहिँ होटलमा दिने, केही चाहिँ कुखुरा फार्ममा दिने, केही चाहिँ जुत्ता बनाउने कम्पनीलाई दिने। गर्यौं भने के हो, हाम्रो लगानी विभिन्न एरियामा छरिएर रहन्छ र एउटा एरियाको कर्जा बिग्रियो भने पनि कुनै कारणले एउटा एरियाको कर्जा बिग्रियो भने पनि तपाईको अरु एरियाबाट हामीलाई कभर हुन्छ। त्यसलाई विविधीकरण भन्छन्। र यो विविधीकरण भने यसलाई अंग्रेजीमा डाइभर्सिफिकेसन भन्छौं। कर्जा लगानीमा रिस्क म्यानेजमेन्ट गर्ने सबैभन्दा पुरानो टुल हो भाइ बहिनी। हुन त कर्जा रिस्क कसरी म्यानेज गर्छौं भनेर हामी नेपाल राष्ट्र बैंकको परिपत्रमा एउटा ठूलो क्लास लिन्छौं पछि। त त्यो मध्ये विविधीकरण चाहिँ एउटा प्रमुख साधन हो जोखिम व्यवस्थापनको। त्यो भनेको के, हामीले लगानी गर्ने कर्जालाई एउटै क्षेत्र एउटै व्यवसायमा बढी, जस्तै हामीले कर्जा काठमाडौँलाई मात्रै दियौं किनभने काठमाडौँको घर जग्गा पनि महँगो छ, यही छ व्यापार, यही छ उपभोग, दियौं। अब काठमाडौँमा 8 रेक्टर स्केलको भूकम्प आयो भने के हुन्छ? तपाईको कोलेटरल पनि जान्छन्, बिजनेस पनि जान्छ। त्यो भन्दा तपाईले देशैभरि हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, तराई क्षेत्रमा, पूर्वाञ्चलमा, सुदूरपश्चिममा यसरी सबैतिर बाँडेर दिनुभयो भने के हो, एक ठाउँको बिग्रे पनि के हुन्छ, अर्को ठाउँका कर्जाले के गर्छन्, रिकभर गर्छ। यसको एउटा सामान्य भनाइ पनि छ। यो विविधीकरणको एउटा सोलिड भनाइ हो। सुरुमै यो पढाइ हुन्छ, डोन्ट प्लेस all the eggs in the same basket, don't keep all your eggs in the same basket भन्छ नि। यो विविधीकरणलाई परिभाषित गर्ने एउटा सामान्य वाक्य हो। तपाईसँग भएका सम्पूर्ण अण्डा एउटै बास्केटमा नराख्नुस्, एउटै डालोमा नराख्नुस्। एउटै डालोमा राख्नुभयो, बिरालो आएर डालो लडाइदियो भने अण्डा सबै सखाप होला। तर 2-3 वटा डालोमा अलग अलग राख्नुभयो भने एउटा डालोको बिग्रे पनि अरु डालोको रहला। त्यही हो विविधीकरणको सिद्धान्त भाइ बहिनी हो। यो सबैभन्दा पुरानो सिद्धान्त हो रिस्क म्यानेजमेन्टको। यो तपाई हामी सबैले सुनेकै सिद्धान्त हो, भाइ बहिनीले पनि सुनेकै होला भन्ने मलाई लाग्छ। त्यस्तै अर्को चाहिँ राष्ट्रिय आवश्यकताको सिद्धान्त हुन्छ। यो भनेको देशले कुन क्षेत्रलाई चाहिँ तपाईको प्राथमिकता क्षेत्रमा राखेको छ। जस्तै नेपालमा सबैभन्दा ठूलो आवश्यकता बिजुलीको थियो नि आजभन्दा 4-5 वर्ष अगाडि। त्यसै कारणले त्यसलाई राष्ट्रिय आवश्यकता मानियो र बिजुली, जलविद्युत र ऊर्जालाई केमा राखियो, प्राथमिकता क्षेत्रमा राखियो, हैन। त्यस्तै नेपालका अधिकांश व्यक्तिको रोजगारी चाहिँ कृषि क्षेत्रमा भएको हुनाले राष्ट्रिय आवश्यकता के हो, कृषिलाई प्राथमिकता दिनुपर्ने राष्ट्रिय आवश्यकता भयो। त्यसैले त्यसलाई प्राथमिकता क्षेत्रमा राखियो। त्यस्तै गरी नेपालको विदेशी मुद्राको प्रमुख स्रोत हामीले डिस्कस गर्यौं, अहिले त फरेन रेमिटान्स हो। त्यो चाहिँ एउटा सस्टेनेबल सोर्स हैन। त नेपालको सबैभन्दा सस्टेनेबल स्रोत वैदेशिक मुद्राको यदि केही छ भने त्यसलाई तपाईको पर्यटन मानिएको छ। कि पर्यटनबाट प्राप्त हुने रकम चाहिँ दोस्रोमा छ, पहिलो रेमिटान्स हो। तर रेमिटान्स हामीले अस्ति पढ्यौं, यसका नेगेटिभ इम्प्याक्ट पनि छन्, पोजिटिभ पनि छन्। फरेन रेमिटान्सका नेगेटिभ इम्प्याक्ट पनि छन् भनेर पढ्यौं नि त। यसरी विदेशी मुद्राको प्रमुख स्रोतको रूपमा के छ, पर्यटन रहेको हुनाले त्यो पर्यटन क्षेत्रलाई पनि राष्ट्रिय आवश्यकताको क्षेत्र मानियो र प्राथमिकता क्षेत्रमा राखियो। र यसरी राख्दा दुईटा कुरा फाइदा हुन्छ भाइ बहिनी। यदि राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा राख्नुभयो भने, कर्जा दिनुभयो भने नेपाल राष्ट्र बैंकबाट विभिन्न किसिमका सुविधा सहुलियतहरू प्राप्त गर्नुहुन्छ। जस्तै त्यसमा तपाईले रिफाइनान्सिङ प्राप्त गर्न सक्नुहुन्छ, पुनर्कर्जा। त्यो कर्जाहरूको इन्ट्रेस्टमा रिबेटहरू हुन्छ, कतिपय क्षेत्रमा रिबेट राष्ट्र बैंकले तिर्दिने, त्यस्ता रिबेटहरू हुन्छ प्राथमिकता क्षेत्रमा, हैन। दोस्रो के, प्राथमिकता क्षेत्रमा लगानी गर्नु भने देशको जीडीपी बढ्छ। जीडीपी बढ्नु भनेको के हो, मैले माथितिर तपाईलाई भनेको थिएँ, बैंकिङ क्षेत्रको एउटा अवसर हो। देशको अर्थतन्त्र चलायमान हुन्छ, देशमा रोजगारी बढ्छ, देशको जीडीपी बढ्छ। त्यसले गर्दा के हुन्छ, बैंकिङ सेक्टर अझ बढी चलायमान हुन्छ। ती सबै कुरा के हुन् त, हामीले बैंकिङ सेक्टरको अपर्च्युनिटी, बैंकिङ क्षेत्रको अवसरको रूपमा यसभन्दा अगाडिको सेसनमा हामीले डिस्कस गरिसकेका छौं, हैन। यो राष्ट्रिय आवश्यकताको कुरा। जस्तै अब यहाँ के लेखेको छ,
केही कर्जा राष्ट्रिय आवश्यकताको आधारमा पनि लगानी गर्नुपर्छ। यस्ता आवश्यकताका क्षेत्र समय समयमा देश र केन्द्रीय बैंकले तोक्छन्। कसले तोक्छ त? देशले र केन्द्रीय बैंकले आवश्यकताको क्षेत्र तोक्दो रहेछ। हाल कृषि, जलविद्युत, पर्यटन क्षेत्र यस्ता क्षेत्र हुन्। यस्ता क्षेत्रमा लगानी गर्दा विभिन्न सुविधा प्रदान गरिएको हुन्छ, साथै राष्ट्र विकासमा समेत योगदान पुग्छ। अब यी के रहेछन् त भाइ बहिनी हो? यो चाहिँ तपाईको कर्जा लगानीका सिद्धान्त एउटा ठुलो टपिक हो। यसबाट क्वेशन आउन पनि सक्छ हैन? अनि यसलाई यसरी पनि सोध्न सकिन्छ, सोझै कर्जा लगानीका सिद्धान्त मात्रै नसोधेर अप्रत्यक्ष रूपमा पनि यिनै कुरा आउने भाइ बहिनी। फेरि त्यो त हामीलाई थाहा भएन नभन्नु होला। कर्जा लगानी गर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भन्यो भने पनि यिनै हुन्। कर्जा लगानी पूर्व चाहिँ तपाईको अपनाउनु पर्ने सिद्धान्त भन्यो भने पनि यिनै हुन्। त यो एउटा ठुलो टपिक हो, यसबाट लङ क्वेशन पनि आउन सक्छ। अब म एकछिन भाइ बहिनीका क्वेरी लिन्छु। धेरैवटा क्वेरी छन् भाइ बहिनी हो। अब कस्ता कस्ता इम्पोर्टेन्ट क्वेरी छन् म हेरौँ। अब यो स्लाइड देखाउने काम म गरिहाल्छु। एक्ज्याक्टली